जपौँ हरिलाई एक दिन होइन दुई दिन होइन ए सधैँभरि जपौँ हरिलाई जपौँ हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरि जपौँ हरिलाई जपौँ हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरि। कृष्ण लीलाबाट ज्ञान विस्तार गर्दै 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 जाने क्रममा आज कृष्ण भगवानले 16,108 रानी विवाह गर्नुभएको हिजो कथा सुनियो। अब 16,108 रानी भगवान कृष्णले विवाह गरेको हो त भनेर परीक्षितले प्रश्न गर्दा सुखदेव स्वामीले सम्बोधन गर्न लाग्नुभयो, राजन यो एउटा जीवात्मा र परमात्माको मिलन। भक्तलाई कृष्ण लीलाबाट आनन्द दिनका लागि भगवानले 16,108 रानी विवाह गरेको भन्ने माध्यमले कथाबाट मात्र भक्तलाई बुझाएको। अब के रहेछ त भने कृष्णको रानी भनेको एउटै हो जसको नाम हो राधा। राधा कृष्ण भन्छ नि भन्दैन, सीताराम भन्छ भन्दैन, उमा महेश्वर भन्छ भन्दैन। राधा कृष्ण एउटै मात्र भगवान परमात्माको राधा नै हो। अरु 16,108 एउटा कुन माध्यमले कथा बताइएको छ भने 16,000 भनेका वेदका मन्त्र, 16,000 भनेका वेदका मन्त्र, 108 भनेका वेदका उपनिषद काण्डहरू 108 वटा छ। यही 16,000 वेदका मन्त्र र 108 उपनिषद काण्डहरूलाई मध्यनजर गरेर आज भगवान परमात्माका 16,108 रानी भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गर्नुभयो। के रहेछ त अब आफै विचार गर्नुहोस्। 8 वर्ष पुगेर 9 वर्षमा लागेका कृष्ण भगवानले 16,108 रानी विवाह गरेकै होला त? विचार गर्नुहोस्। केवल आध्यात्मिक चिन्तनबाट सबैलाई कृष्ण लीलामा रमाउनका लागि भगवान परमात्माले कृष्ण लीलाको बारेमा ज्ञान दिँदै दिँदै जानु भएको छ। आज कृष्णको द्वारिका धाममा त्यो लीला हेर्नका लागि नारद हुँदै ऋषिजा, अरे द्वारिका धाममा कृष्ण भगवानले 16,108 रानी विवाह गरेकै होला त? बुझ्न जानु नारद भन्नेवाला ऋषि भगवान कृष्ण जेठी रानीको साथमा बगैँचामा बसेर आनन्द खेलबाड गरिरहनु भएको छ रुक्मिणीको साथ। समय अगाडि बढ्दै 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 गयो। राजन गएर भगवानको पाउमा भक्लक्क परे नारद। आहा नारद, आज कति कामले मेरो द्वारिका धाम पवित्र। प्रभु, म एउटा नारद आउँदैमा हजुरको द्वारिकाको यत्रो धाम पवित्र हुन सक्ला र? नारद, सज्जन व्यक्तिको पैतलाको धुलो पनि अमृत हुन्छ। सज्जन व्यक्तिले एउटा घरमा आएर टेकिदिनाले पनि त्यो घर पवित्र हुन्छ। सज्जन व्यक्तिले आएर यो द्वारिकाको धाममा प्रवेश गर्ने बित्तिकै मेरो द्वारिका धाम पवित्र भयो भन्नु। कति भगवानले भक्तलाई कति माया गर्नु हुँदो रहेछ यहाँबाट हजुरहरूले बुझ्न सक्नुहुन्छ। के त्यति मात्रै हो र नारद? तिमी साँच्चै भन कति कामले पाल्यौ भन्दा प्रभु एउटा अचम्म लाग्यो। हजुरले 16,108 रानी विवाह गर्नु भएको छ भन्ने कुरो मैले सुने, त्यसैले म हजुरको दर्शन गर्न आए भन्दा हो नारद। 16,100 राजकन्यालाई भूमासुर भन्ने दैत्यले बन्दी गरेर थुनेर राखिएको रहेछ, कब्जामा लिएको रहेछ। केही भूमासुर भन्नेवाला दैत्यलाई मारे। आज मैले सरासरी 16,100 राजकन्यालाई उद्धार गर्ने बित्तिकै भगवान हामी पनि तपाईसँगै जाने हो, हाम्रो जाने ठाउँ कहीँ पनि छैन भने असहायता सहारा खोज्नेलाई सहायता त दिनु पर्यो। मैले संरक्षण मात्रै दिएको, मेरी रानीहरू होइन। मैले मात्र खेलबाड गरेको, मेरो भक्तलाई
कृष्ण चरित्रबाट ज्ञान दिनका लागि 16,108 गोपिनीहरूसँग रमाएर मैले खेलबाड गरेको मात्रै हो। यो एउटा मेरो कृष्ण लीला हो, यसलाई अन्यत्र नठान है भन्नु। प्रभु एउटा प्रश्न गर्छु हजुरलाई भने नारदले के होला? हजुर चाहिँ 16,108 रानी विवाह गर्ने, मैले चाहिँ एउटी पनि नपाउने। लौ न हजुर, बिन्ती लागेदेखि एउटा हजुरले टक्राइदिनु भयो, म नारदको पनि उद्धारै हुन्थ्यो पो भन्छन् है। के मागौँ वरदान लागेछ नारदले त, हजुरको एउटी श्रीमती पाए हुन्थ्यो पो भने। भगवान मुसुक्क हाँस्नुभयो। नारद ठट्टा गर्ने बानी अहिलेसम्म गाएर। ठिक छ, म यहाँ बसिरहेको छु, भित्र जानु 16,108 कोठाहरू छन् यही तरिकाको महलमा। प्रत्येक कोठामा जानु, म नभएको कोठामा, जुन कोठामा मेरी रानी एक्लै छिन् ती रानी तिम्रो लागि। हस् प्रभु। नारद द्वारिकाको धामपट्टि प्रवेश गर्न लागे। हे भगवान, कुरकुरोमा हात लाउँदै गए। प्रभु, आज कस्तो वरदान मागेछु, कृष्ण बाहिर छन्, भए भसक्कै रानी भित्र छन्, अब म त माला लगाएर जानुपर्ने भयो। कसरी पाल्ने होला, के खुवाउने होला, कहाँ लगेर बसाउने होला। लौ आज नराम्रोसँग डुबियो परमात्मन। उही एउटाले पहिला भन्थ्यो, चौटा खाना गएको छोलमा डुबेर मर्यो भने जस्तै हुने भई बर्बाद पर्यो भन्दै तर्क वितर्क गर्दै नारद भन्नेवाला ऋषिले भित्र प्रवेश गर्नुभयो। पहिला एउटा कोठामा गएको कृष्ण रुक्मिणीसँग आनन्द रमाइरहेको। यसो बाहिर गएर हेर्दाखेरि बाहिर बगैँचा घाम तापिरहेछ। अचम्म भएको। यहाँबाट सरासरी अर्को कोठामा जानु हो। अर्को कोठामा अर्की रानीसँग कृष्ण बसिरहेको। अर्को कोठामा जानु हो, अर्कै रानीसँग कृष्ण बसि नै रहेको। 16,108 कोठामा जाँदा प्रत्येक कोठामा रानी एक्लै छैन, कृष्ण र रानी सँगै बसिरहेको। आज कृष्णको 16,108 रूप भएछ। नारदले हर्षको आँसु बरबरी झारेर त्यहाँबाट माथिल्लो छतमा गएर कृष्णलाई हेर्नुभयो। कृष्ण आनन्दले वैराग्य बनेर बगैँचामा बसिरहेका छन्। फेरि प्रत्येक कोठामा हेर्दै तल झर्नुभयो। प्रत्येक कोठामा कृष्ण रानीसँग खेलिरहेका छन्। लुखुरु एक्लै गए। भगवान कृष्ण मुसुक्क हाँस्नुभयो। नारद एक्लै आयो नि त, मानेर लो प्रभु, नमान्ने कुरो त कता हो। हजुरले भन्नुभएको थियो म नभएकी रानी एक्लै कोठामा बसिरहेकी छिन् भने ती रानी तिम्रो लागि भन्नुभएको थियो परमात्मन। हजुर नभएर रानी एक्लै त मैले कुनै कोठामा नि देखिनँ। प्रभुको त 16,108 रूप पो देखेँ आज मैले चिन्न सकिनँ, जान्न सकिनँ। भगवान तपाईँको यही ध्यान गर्नका लागि, यही कला हेर्नका लागि, यही लीला देख्नका लागि आज म ब्रह्मलोकबाट आएँ। प्रभु, अब म जान्छु है भन्नु। हुन्छ नारद, यही हो मेरो कृष्ण लीला। भक्तले तेस्रो युगमा मलाई बुझ्न चाहे भने, मलाई चिन्न चाहे भने, मेरो चिन्तनमा डुब्ने प्रयत्न गरे भने केही चाहिँदैन, मात्र कृष्ण चरित्र पढेको हुन्छ। यही हो कृष्ण लीला। बोली कृष्ण कन्हैया लालको। नारद त्यहाँबाट सरासरी आफ्नो धामपट्टि ब्रह्मलोकको सवारी। भगवान कृष्ण परमात्माले रमाइलोसँग खेलबाड गर्नुभयो। सबै रानीहरूलाई मन्त्रमुक्त बनाउनुभयो, सबैलाई सुख दिनुभयो। प्रत्येकबाट 10-10वटा छोरा भनेको छ भागवतको मतबाट। 1 कोटी छोरी भनेको छ। आज 56 कोटी यदुवंश कृष्णको वंश विस्तार भयो। एक दिन रानीहरूलाई थपक्क राखेर, रानी हो तिमीहरू कति भाग्यमानी, म जस्तालाई श्रीमान भन्न पाछौ भन्ने बित्तिकै प्रभु तपाईँ पनि कति भाग्यमानी, हामीलाई श्रीमती भन्न पाउनु भएको छ। चर्चा परिचर्चा। मेरी रानी हो तिमीहरूको मुलायम शरीरको यो गोलीगाँठा भन्दा माथिल्लो भागमा बसेर तिमीहरू नाच्दा छमछमी नाच्न पाउनेवाला त्यो पाउजु पैदा गर्ने चाहदिने कति भाग्यमानी प्रभु। हजुरको पिपल पाते ओठमा बसेर कयौं बाँस मरेका लास बोक्न बाध्य बनेका छन्।
कयौं बाँस गाजमा सुकेर वैष्णवाद्य बनेका छन्, तर एक हातको बाँसको टुक्रो हो। यही बाँसको टुक्रो हजुरको पिपल पाते ओठमा मधुर मधुर धुन छोड्न पाउनेवाला, यो बाँस पैदा गर्ने त्यो बाँसको गाँज नै कति भाग्यमानी हो। चर्चा परिचर्चा हुन लाग्यो। मेरे रानीहरू, तिमीहरूको शरीरमा सर्वाङ्ग ढाकेर बस्न पाउनेवाला, यो मुलायम मुलायम शरीरमा संरक्षण गर्न पाउनेवाला, यो वस्त्र पैदा गर्ने रेशमी किरा नै कति भाग्यमानी। रानीहरूले सम्बोधन गर्न लागे, परमात्मा हजुरको शिरमा ढलक्क ढल्किएर सबैलाई शोभा बढाउँदै हजुरलाई आनन्द दिनेवाला यो मयूरको पख पैदा गर्ने यो मयूर नै कति भाग्यमानी। एक अर्कामा सम्मानित भए कृष्ण र रानीहरू रमाइलोको साथमा खेलबाड गर्दै गर्दै अगाडि बढे। चर्चा परिचर्चा गर्न लागे द्वारिकाको धाममा। आज सबैलाई सम्पन्नता छ, हामी भगवानसँग अहिले प्रतिस्पर्धा गर्छौँ। भगवान कृष्णले 16,108 रानी विवाह गर्न हुने, हामीले चाहिँ जेठी भन्दा अर्की माइली कान्छी लिएर आएपछि घरमा बस्न नपाइने, महिला सञ्जालले कारबाही गर्ने, महिला हक अधिकारले सिद्ध्याउने। भगवानसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। पाइन्छ 50 ल्याउन पनि पाइन्छ, तर 50 ल्याउन पनि पाइन्छ। 50लाई 50वटा बस्नको लागि राम्रो वासस्थान चाहियो। 50लाई जे चाहियो भन्दा लाउन खान पुर्याउन सक्नु पर्यो। 50ले जहाँ तीर्थयात्रा जान्छु भन्दा एकैचोटि लैजान सक्ने सामर्थ्य चाहियो। 50 मध्येमा एउटीलाई भगवान कृष्णले 200 सेवा गर्नका लागि 200वटा कुमारी दासी दिनुभएको। हामीले पनि एउटी जेठीलाई चाहिँ 20-30 जना भने पनि उसको सुसारे राख्दिन सकौँ न, अनि किन ल्याउन पाइँदैन? जेठी ल्याएर के खाउँ र के लाउँ बिजोग छ। घरमा खानको लागि एक मुठी चामल छैन, लाउनका लागि एउटा वस्त्र दिन सकेको छैन। गयो कान्छीसँग आहा झिमिकै, अर्को बटुले मुसाले झैँ ल्याएको ल्याइ थुपारे भगवानले झैँ सेवा दिन सक्यो भने त किन नसक्ने? पाइन्छ, अधिकार कसैलाई रोकटोक छैन, पाइन्छ। तर भगवानले जस्तो सेवा दिन सक्नु पर्यो, भगवानले जस्तो माया दिन सक्नु पर्यो, भगवानले जस्तो 16,108 रानीलाई प्रत्येकसँग आफ्नो अवतार लिन सक्नु पर्यो। परेन कि 50 लिएर भित्र्याउने, महिना हुन्छ 30 दिनको, ल एक दिन जेठी एक दिन माइली, अर्को 20लाई कुन महिना लैजाने? भगवानले जस्तो एक सेकेन्डमा जति रानी त्यति अवतार लिन हामीले सक्यौँ भने किन नपाइने? त्यसैले भगवानसँग प्रतिस्पर्धा हामी गर्न सक्दैनौँ, कहिल्यै पनि पुग्दैन। एक नारी ब्रह्मचारी, राम्री भए पनि नराम्री भए पनि त्यही श्रीमती लक्ष्मी हो, राम्रो भए पनि नराम्रो भए पनि अङ्ग भङ्ग अपाङ्ग भए पनि त्यही श्रीमान भगवान विष्णु हो, कृष्ण हो। यसरी बसौँ है। यता आहा झिमिक्कै उता आहा झिमिक्कैपट्टि नलागौँ। एक श्रीमान एक श्रीमती, एक नारी ब्रह्मचारी, राधा कृष्णको जस्तो जोडी, राम सीताको जस्तो जोडी कहिल्यै पनि कतै नजानुस् नछोडी आनन्दसँग त मिलिहाल्छ। भोलि राधा सर्वेश्वर भगवानको। अब शिवजीले चाहिँ धुवा उडाउनु भने हामीले नहुने अरे। धुवा उडाछ, लट्ठै भएको छ, काम कता, पेसा कता, समय कता, समयको बर्बाद बनाएछ। शिवजीले धुवा उडाउनु हुन्थ्यो, शिवजीको प्रसादी हो 20 भाङ धतुरो, तर शिवजी कहिल्यै लट्ठ हुनुभयो। हजारौं भक्तले तपस्या गरेको ठाउँमा वरदान दिन पुग्नु भएको छ, हजारौं भक्तसँग हजारौं अवतार लिए। अनि हामी दोस्रो शिवजी बन्न मिल्छ? आनन्दले धुवा तान्यो, 20 भाङ धतुरो पान गर्यो, बिचरा घरकी बुढी माउलाई दुःख काम गरेर हैरान। त्यसैले हामीले भगवानसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अब अर्को कुरो, भगवान विष्णुले चक्र चलाउनु भएको छ, दाहिने हातको छोरी औला भएको छ। अब हामी हाम्रो हातले हतियार चलाइरहेका छौँ, कहिल्यै भगवानसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ? यो पनि व्यर्थ छ। भगवान कृष्ण परमात्माले दाहिने हातको कान्छा औलाबाट गोवर्धन पहाडलाई उठाइदिनु हो। आज त्यसलाई देखेर हामीले बलको घमण्ड गर्न मिल्दैन। बलको घमण्ड गर्यौँ भने हामी आफै नासिदो रहेछौँ। यही सन्देशलाई भागवत कथाले बोकेको छ।
कथा कथामा मात्र सीमित छैन, भागवत भागवतमा मात्र सीमित छैन। भक्तको मनमा जान आवश्यक छ, भक्त भक्तको घरमा पुग्न आवश्यक छ, भक्त भक्तको घरबाट यत्र तत्र सबै सत्मार्गमा लैजान भागवत कथा आवश्यक छ। भोलि भागवत भगवानको समय अगाडि बढ्दै गयो। एक सुदामा हुनुहुन्छ अत्यन्त गरिब, अत्यन्त दुखी सुदामा हुनुहुन्छ। घरमा श्रीमती, छोराछोरी, बालबच्चा, गृहस्थीको धर्म एकापट्टि छँदैछ, तर सबैले अपमान गर्ने सुदामालाई, सबैले निन्दा गर्ने सुदामालाई, सबैले तिरस्कार गर्ने सुदामालाई। एउटै मात्र सुदामाको दोष छ, गरिब हो। बिचरा ती सुदामा सधैँ भिक्षा माग्न जान्थे। एक सरो लगाउने वस्त्र शरीरमा कहिल्यै राम्रो लगाउन पाएनन्। एक पेट भरेर सुदामाले कहिल्यै खान पाएनन्। ती बालबच्चाले कख कहिल्यै चिन्न पाएनन्। एउटा झुपडीमा बसेका जसका नाम हो सुदामा। सुदामाकी धर्मपत्नी जसको नाम थियो सुशीला। सुशीला अत्यन्त सज्जन थिए, गरिब थिए, दुखी थिए। एक सरो वस्त्र एउटा लगाएको फरियामा टालो राख्दा राख्दा त्यो फरियामा बुटा भरे जस्तो देखिन्थ्यो। कहिल्यै पानी परेन, कहिल्यै त्यसलाई धुने काम भएन, किनकि अर्को फेर्ने थिए। के त्यति मात्रै हो र तिनै सुदामा जहिले एक सरो वस्त्र लगाएर हिँड्ने, त्यही पनि चतिएको छ। शिरमा टोपी छैन, खुट्टामा चप्पल छैन। लट्ठीको सहायताबाट सुदामा अगाडि बढ्नुहुन्थ्यो। भक्त सज्जनवृन्द, मान्छेलाई गरिब भएपछि बेलैमा बुढो जस्तो देखाइदिन्छ, मान्छे दुखी भएपछि बेलैमा उमेर परिपक्व भए जस्तो देखाइदिन्छ। दारी पाल्नु भएको थियो, शरीर कुप्रिएको थियो, गरिबीको कारणले आज 70 वर्ष नागेका जस्ता देखिन्थे सुदामा। आखिरी राम्रो लगाउन पाए त मान्छे भर्खरको देखिन्छ, मिठाई खान पाए मान्छे भर्खरको देखिन्छ, सुख काट्न पाए त यी शरीरमा मासु लाग्दा रहेछन्, हृष्टपुष्ट हुँदो रहेछ। तर सुदामा साह्रै दुखी छन्। आज भिक्षा मागेर आए। सुशीलाले बीच बाटोमा गएर रोक्न लागिन्। हे प्रभु, हे पतिदेव, आज त तपाईले पक्कै पनि भिक्षा ल्याउनु भयो। आहा, आज पनि झोली रित्यो। बाल बच्चा चिच्चाइरहेका छन्, बाबा भोक लाग्यो, आमा भोक लाग्यो। आज पनि त झोली रित्यो। त्यही बेलामा सुदामाले, गरिबी सुदामाले आँखाबाट आँसु बर्साउँदै भन्न लागे, हे प्रभु, हे परमात्मन, गरिब हुनु मेरो अपराध होइन, तर गरिबको घरमा भुल्नु हजुरको महा अपराध हो। गरिब हुनु त मेरो दोष होइन, तर गरिबको झोपडीमा भुल्नु त हजुरको महा दोष हो। दिन बिताउन लाग्यो। दशैं आयो, तिहार आयो। आमा दिदी बहिनीको पवित्र हरितालिका तेज आयो। तर सुदामा भगवानसँग प्रार्थना गर्छन्, प्रभु मिल्छ भने यो गरिबीलाई आँखाबाट आँसु बगाउनका लागि, यी गरिबीलाई रुहाउनका लागि यो दशैं किन आएको, यो तिहार किन आएको? दशैं भनेको त गरिबीको लागि त दशा पो रहेछ।
गरिबीलाई उहाउन पो आएछ। सबैका बालबच्चा आउँछन्, नयाँ नयाँ कपडा पहिरिएर आउँछन्, दसैँको बेलामा मिठो मिठो खाँदै आउँछन्। अरे मेरो बाबाले ल्याइदिनु भएको कपडा देखाउँदै आउँछन्, तर सुदामाका बालबच्चा आज नाङ्गै छन्, एक सर्ववस्त्र छ। परीक्षितले प्रश्न गर्नुको, भगवान सुदामा त्यति गरिब हुनुपर्ने कारण चाहिँ के रहेछ? पहिला त सम्पन्न कुलका सुदामा आज दरिद्री किन बन्नु परेछ? महाराज, सानो तिनो गल्तीले ठुलो खाडलमा पारिदिन्छ कुनै बेला। जब कृष्ण र सुदामा गुरुकुलमा पढ्न बस्दाका साथी थिए, मित लगाएका थिए, एक दिन कृष्ण सुदामा जंगलमा दाउरा खोज्न गए। गुरुआमाले 2 मुठी चना खाजा दिएर पठाउनु भयो। कृष्णले रुखमा चढेर दाउरा भाँच्नु भयो, सुदामाले भुइँमा बसेर एक्लै चनाको खाजा खाइदिए। नाटक गर्नका लागि कालो चतिएको बहाना बनाएर एउटा बुट्टाको धागामा झुन्डाइदिए। जब कृष्ण तल झर्नुभयो अनि भन्न लाग्नुहुन्छ, सुदामा बेज्यू अब त खाजा खाउन भोक लाग्यो। तर सुदामाले भन्नुभयो, कृष्ण अचम्म भयो नि, मैले यो चनाको पोको लगेर यो हाँगामा झुन्डाएको तलबाट पाल बनाएर चराले त चना खाइदिएछ। कृष्ण भगवानले भन्नुभयो, सुदामा आज जति भोक मलाई कहिल्यै पनि लागेको थिएन। तपाईले खाएको भई नढाट्नुहोस् है। होइन कृष्ण, मलाई थाहा छैन। कृष्ण भगवानले श्राप दिन लाग्नुभयो, अरे यो चना जसले खाएको छ, आज हामी मितलाई र मलाई भोको बनाएर चना खानेवाला महादरिद्री बनोस्। आज 2 मुठी चना एक्लै खानेवालाले 2 मुठी पिठोको खोलेसम्म खान नपाओस्। महादरिद्री बनेर विश्व ब्रह्माण्डमा एउटै दुखी व्यक्ति बनेर अगाडि बढोस्। सुदामा फरक फर्की, अब भनौँ भन्न भएको छैन, मैले खाएँ भन्न पनि भएको छैन। लौ प्रभु भन्नुभयो, जानुभयो। त्यही 2 मुठी चना एक्लै कृष्ण भगवानलाई नदिकन खाएको हुनाले कृष्ण भगवानको श्रापले आज सुदामा महादरिद्री बन्नुभयो, जसले 1 मुठी कहिल्यै खान पाउनु भएन। गरिबी बन्नुभयो। भिक्षा माग्न गए सुदामा, अर्का गाउँपट्टि गए। पल्ला गाउँकाले पनि भिक्षा दिएनन्, आज त ढोका बन्द गर्न थाले। अरे अरे, यो दरिद्री फेरि दैलामा आयो, आजको दिन नै अशुभ भयो। भोजन गर्ने बेलामा गएर दैलामा बस्ने सुदामा, हजुर मेरा बालबच्चा भएकै छैन, अलिकति जुठो भने पनि, अलिकति बढी भएको भने पनि दिनुहोस् न हजुर। कसैले दिँदैन। दैलामा सँगै बसेका कुकुरलाई ल्याएर खान दिन्थे, बढी भएको लगेर फालिदिन्थे, तर मेरो भगवान परमात्माको कृपा दृष्टि नभएको हुनाले आज सुदामालाई कसैले जुठोसम्म खान दिएन। त्यही बेला यता सुदामा चिन्तित हुनुभयो। घरमा बुढीमाउ कहिले ल्याउलान् र खाउला भनेर बसेकी छिन्। बाल बच्चा बाटो हेरेर बसिरहेका छन्, कहिले ल्याउलान् र खाउला भनेर। हे भगवान, आज एउटै भगवानको लीला। कहिलाई चिल्ला गाडीमा चढ्ने बनाइदिनु भएको छ, कसैलाई महलमा बस्ने बनाइदिनु भएको छ, कसैलाई पैसाकै ओछ्यान सिरानी पुग्ने बनाइदिनु भएको छ, तर कसैलाई भने आत्माको जोड्न पनि यति कठिन, यति दुःख। चिन्तित भए सुदामा। बिहान बेलुका खारो पनि छैन। बर्खामा परेको पानी जति घरबाट बाहिर जाँदैन, सबै भित्र आउँछ। न सुत्न पाउँछन् सुदामाहरू, न खान पाउँछन्, न एक सरो घरमा वस्त्रको नामै छ, न एउटा भाडाको नाम छ, न एक मुठी अन्नको नाम। त्यो घरमा, त्यो झोपडीमा केही पनि छैन। महादुखी गरिबीको जिन्दगी बिताइरहेका छन् सुदामा। जब एक दिन भगवान कृष्णले विचार गर्नुभयो,
मेरो मितलाई धेरै दुःख भयो। आजसम्म पनि मलाई भेट्न मेरो मित सुदामा आउनु भएन, गएर सम्झाउनु पर्यो। भगवान कृष्ण सन्त जोगी बनेर आए सुदामाको आश्रममा। आलोक निरञ्जन भने भगवान कृष्ण रूपी सन्तले भित्रबाट सुदामाकी पत्नी सुशीला बाहिर आए। प्रभु, मैले भिक्षा दिन सक्दिनँ, मलाई माफ गरिदिनुहोस्। अरे देवी, एउटा जोगीलाई भिक्षा दिने एकमुठी अन्न छैन हजुरको घरमा? कसरी छैन भनौँ भने गृहस्थीको धर्म कहिल्यै छैन नभन्नु भनेको छ भनौँ भने एक मुठी भिक्षा दिने उपाय छैन। सन्तले भन्नुभयो, आलोक निरञ्जन देवी, मलाई भिक्षा दिनुहोस्। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि